नमस्कार, यो विशेष प्रस्तुति में स्वागत छ। म विष्णु बसौला। नेपालमा कोरोना संक्रमित को संख्या पछिल्लो समय बढेको देखिएको छ। यसमध्ये लक्षण सहित का संक्रमित को संख्या धेरै देखिएको छ र अहिले अस्पतालहरूले उपचार गर्न नमान्दा विभिन्न अस्पताल घुमाउँदा घुमाउँदा बिरामी को ज्यान गइरहेको खबर आइरहेको छ। हिजो मात्र चितवनमा 3 जनाको उपचार नपाएर ज्यान गयो। यसअघि पनि धेरै जनाको उपचार नपाएर ज्यान गएको छ। तर पनि उपचार नपाएर ज्यान गइरहँदाखेरि सरकारले उपयुक्त कदम चालेको नदेखिएको विज्ञहरू बताइरहनु भएको छ। यो अवस्था किन सिर्जना भइरहेको छ? नेपालमा अहिले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भइसकेको हो वा यो समस्या समाधान गर्नको लागि वा न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ? आज हामी यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि डाक्टर बाबुराम मरासिनी सम्पर्कमा रहनु भएको छ। उहाँ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक समेत रहनु भएको छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। नेपालमा एकपछि अर्को गर्दै उपचार नपाएर ज्यान गुमाएका खबरहरू आउन थाले, यहाँले यसलाई कसरी हेर्नु भएको छ? यसको कारण चाहिँ के हो जस्तो लाग्छ? अनि यसमा त अलिकति मैले हेर्दाखेरि के भने पहिलेदेखि नै यसमा पहिला हेऱ्यो भने पुरानो अस्पतालहरूमा अब राणाकालीन समयमा निर्माण भएका अस्पतालहरूमा सबैमा आइसोलेसन बेड भन्ने छ। अनि त्यसपछि वीर अस्पतालमा पनि पहिला आइसोलेसन बेड भनेर ठुलो अस्पताल भएको कारणले दुईवटा तिनवटा क्याबिन जस्तो सिङ्गल सिङ्गल कोठाहरूमा आइसोलेसन बेड भनेर राखेको थियो। के भयो भने 2050 साल पछि यहाँ नेपालमा एउटा हल्ला चलाइयो। यो सरुवा रोग भनेको गयो, अब यो चाहिँ नसर्ने रोग, मुटुको रोग, क्यान्सरका मात्रै बिरामी भयो। त्यसो हुँदाखेरि यी सरुवा रोगका बिरामीको लागि यस्तो व्यवस्था आवश्यक छैन भनेर सबै अस्पतालबाट हटाएर त्यसलाई अरू कामको लागि प्रयोग गराइयो। त्यो प्रयोग गरेको कारणले चाहिँ अनि यो समस्या आएको। त्यो बाहेक फेरि के भयो भने नीतिगत रूपमा पनि अब कमजोरी देखियो कि तपाईँले यो यतिवटा सैया यो सरुवा रोगको लागि छुट्याउनु पर्नेछ, त्यसमध्ये एउटा अथवा दुईवटा आइसियु बेड पनि हुनेछ हुनुपर्नेछ भनेर प्राइभेटलाई मेडिकल कलेजहरूलाई त्यसरी चाहिँ अनि यो मापदण्डहरू बनाएको भए पनि हुन्थ्यो। त्यो मापदण्डहरूमा पनि त्यो कुरा कहीँ पनि उल्लेख भएन, त्यसैले पनि समस्या हो। अहिलेको समस्या चाहिँ के हो? अहिले त यसो हो नि, अहिले त व्यवहारिक समस्या हो कि अब बिरामी लिएर अब आइसियुको सैया त होला, त्यो आइसियुको सैयामा अरूमा अब त्यो आइसियुको त सैया त लगाइ नै हुन्छ। 5-6 बेड एउटै वार्डलाई बिचमा पर्दा लगाएर मेसिनहरू राखेर अनि त्यसपछि त्यो बेडहरू बनाएको हुन्छ। त्यसमा छेउमा 5 चाहिँ त्यहाँ मुटुको रोग लाग्यो, के अरे हार्ट एट्याक भएका, त्यसपछि अरू अरू विभिन्न जटिल बिरामीका बिरामीहरू राखिएका छन्। त्यहाँ छेउमा ल्याएर कोरोनाको बिरामी राखिदिने बित्तिकै ती सबैलाई त्यो रोग सरेर अरू सबैको चाहिँ अनि चाहिँ एकदमै नराम्रो हालत हुनसक्ने या मृत्यु नै हुनसक्ने सम्भावना हुन्छ। त्यो अहिलेको लागि त त्यसरी आइसियुमा त्यो अर्की सबै खाली गरेर त्यसलाई पूर्ण रूपमा त्यो कोरोनाको यो कोरोनाको लागि मात्रै उपचार गर्ने आइसियु भनेर बनाउनु पर्यो या अब त्यसलाई त्यतिकै राखेर केही सैयाहरू चाहिँ आइसियुको सैयाहरू कोरोनाको लागि भनेर अलग निर्माण गर्नु पर्यो। अहिले के अरे यो नीतिगतै हो यो त खास चाहिँ भन्ने हो भने अब सरकारले एउटै अस्पतालमा कोभिड र नन कोभिड छुट्याउन सकिँदैन, कोभिड पनि नन कोभिड पनि त्यहीँ उपचार गर्नुपर्छ भनेर नीति लिएको धेरै दिन भएको छैन। तर केही समय अगाडिदेखि नै अस्पतालहरूले बिरामीलाई अस्पतालमा भर्ना लिन चाहिरहेका छैनन्। हाम्रोमा पछिल्लो समस्या चाहिँ यही नै हो त, सरकारको यो नीति नै स्पष्ट नभएको हो त। पहिल्यैदेखि पुरानो नीतिगतै अस्पष्टता हो। तपाईँले चाहिँ यो यतिसैया चाहिँ यो सरुवा रोगको लागि छुट्टै वार्ड बनाउनु पर्छ। मेडिकल कलेज जस्तोमा पनि त्यत्रो ठुलो 600-700 सैयाको मेडिकल कलेजहरूमा सरुवा रोगको वार्ड बनाइएन। हेर्नुहोस्, त्यहाँ त चाहिन्थ्यो नि 50 सैयाको। त्यसपछि त्यो 50 सैयासँग चाहिँ 10% बेड चाहिँ 5 सैयाको आइसियु बेड बनाउनुपर्छ भनेर भनिदिएको भए त्यही अनुसार बनाउँथे मान्छेले। त अब त्यो नबनाएर उनीहरूले के भने अब जनरल बेड बनाइदिए उनीहरूले सबै अनि चाहिँ जो जसले सरकारले बनाएकोमा पनि सबै जनरल सैया मात्रै बनाइयो। सरुवा रोगको लागि चाहिँ अलिकति चाहिँ यो त्यो चाहिँ अनि व्यवस्था चाहिँ
त्यो त पहिलाको कुरा भयो, सरकारले केही दिन अघि अस्पतालहरूलाई, प्रतिष्ठानहरूलाई, मेडिकल कलेजलाई सयाद छुट्याउनका लागि आग्रह गर्यो, कोरोना सङ्क्रमितलाई पनि उपचार गर्नको लागि र त्यहीँ अन्य बिरामीलाई पनि उपचार गर्न भनियो, यहाँनिर मापदण्ड बनाइएन भन्ने खाले एकातर्फ टिका टिप्पणी छँदैनछन्, यो नीति पनि स्पष्ट नभएको हो कि त सरकारको? त्यसमा पनि समस्या छ। अब जस्तो विदेशतिर भयो भने के गरे गरेका छ भने, अब स्क्रिनिङ सेन्टर बनाएको छ हस्पिटलमा जहाँ उपचार हुन्छ, इन्फेक्सियस डिजिजको वार्ड छुट्टै छ, त्यो मुख्य बिल्डिङसँग छैन, त्यो चाहिँ यहाँनिर वार्ड, त्यो वार्ड आइसियु छुट्टै बनाइएको छ, एउटा छुट्टै ब्लक छ, त्यसको कम्पाउन्ड घेरबार सबै लगाएको छ, अनि त्यहाँ चाहिँ उनीहरूलाई एउटा चाहिँ सोधपुछ सेन्टर जस्तो बनाइयो, तपाईँ के को रोग हो, अब त्यहाँ अब चाहिँ सोधपुछ गर्ने मान्छेलाई शङ्का लाग्यो, शङ्का लाग्न बित्तिकै उनले चाहिँ यहाँनिर चाहिँ के भन्यो, ल तपाईँ पिसिआर टेस्ट गर्नुहोस् यो कोरोनाको भनेर चाहिँ उनलाई पिसिआर टेस्ट गराए, जसलाई उनलाई चाहिँ शङ्का लागेन, शङ्का नलागेका मान्छेलाई उनले अस्पतालको रेगुलर नियमित सेवातिर पठाए, त्यस्तो गरेर चाहिँ अनि चाहिँ विदेशमा चाहिँ त्यसरी चाहिँ व्यवस्थापन गर्ने गरिरहेको छ, त्यो नगरिकन चाहिँ अब टेस्टै नगरिकन को के हो भनेर नछुट्याइकन त्यो राख्यो भने चाहिँ अरूलाई सर्यो भने त ठुलो त्यहाँ उपचार गर्ने डाक्टरलाई अनि नर्सहरूलाई त्यो अब त्यो त ठुलो यो आपत्ति लाग्छ नि, त्यो त त्यस्तो त गर्न पाइएन नि, अर्को अरूको पनि त ज्यान हो नि फेरि, त्यो चाहिँ अब मिलेन हेर्नुहोस्। त्यसैले चाहिँ अब अहिले अब कतिपय अस्पतालहरूलाई अब यो यसले गर्दाखेरि सङ्कट भएको छ। अब चितवन जस्तो अस्पताल धेरै भएको ठाउँ, स्वास्थ्य कर्मीहरू भएको ठाउँमा पनि प्रतिष्ठित अस्पतालहरूले, सामुदायिक अस्पतालले बिरामीलाई सेवा दिनका लागि अनिच्छा देखाउनु, अस्पतालमा भर्ना गर्न नचाहनुलाई कसरी बुझ्ने? होइन त्यो यसो गर्नु पर्थ्यो नि, अब इटालीले के भन्यो भने, मैले चाहिँ इटालीको स्वास्थ्य मन्त्रालयको त्यो विज्ञप्ति हेरेँ, त्यसमा के भनेको छ भने, हामीले ठुलो भुल गऱ्यौँ, यो जनरल अस्पतालमा कोरोनाका बिरामीहरू राखेर उपचार गर्नु नहुँदो रहेछ, हामीले चाहिँ त्यो गरेको कारणले चाहिँ धेरै अनि चाहिँ अरू सङ्क्रमण नभएको बिरामीको पनि अस्पतालमा भर्ना भएर उपचार गराएर उनीहरूमा पनि सङ्क्रमण सरेर मृत्यु भयो, हाम्रो धेरै डाक्टर र नर्सहरूको अरू स्वास्थ्य प्राविधिकहरूको पनि धेरै ठुलो सङ्ख्यामा मृत्यु भयो, अनि त्यसो भए हुनाले यो संसारका कुनै पनि स्वास्थ्य मन्त्रालयले अब यो चाहिँ हामीले जे गल्ती गर्यौँ त्यो नगर्नु, यो कोरोनाको लागि छुट्टै अनि चाहिँ अनि यो अस्पतालको व्यवस्था गरेर अथवा युनिटको व्यवस्था गरेर मात्रै उपचार गर्नु, सँगै मिसाएर एउटै अस्पताल एउटै बिल्डिङभित्र नराख्नु भनेर चाहिँ इटालीको स्वास्थ्य मन्त्रालयले भनेको छ, एउटा मार्पिट छ उनीहरूको विज्ञप्ति, त्यो हेर्दाखेरि के हो भने, तपाईँ भने कुरो ठिक हो, एउटा कुनै एउटा अब ठुलो अस्पताललाई खाली गरेर त्यसमा आइसियुका बेडहरू सहितको अस्पताललाई खाली गरेर त्यसैमा मात्रै राखेको भए हुन्थ्यो, त्यो राखिदिएपछि के हुन्थ्यो भने, सब त्यो गुचमुच्छ छन् त्यहाँका प्राइभेट र सरकारी अस्पतालहरू, त्यो त्यहाँबाट त्यहाँसम्म लानलाई चाहिँ धेरै गाह्रो पनि थिएन, सजिलै किसिमले लान सकिने जस्तो छ, त्यो गरिदिएको भए व्यवहारिक हुन्थ्यो, सबै त्यही कारणमा चाहिँ 10 बेड 15 बेड राखेर उपचार गर्नुभन्दा एउटा छुट्टै अनि चाहिँ यो स्पेसल अस्पताल खडा गर्नु चाहिँ धेरै राम्रो हुन्छ। अब यहाँनिर कोरोना सङ्क्रमितलाई विभिन्न अस्पताल डुलाइएन, बिरामी भएर पुगेका व्यक्तिलाई अस्पतालले भर्ना लिन मानेनन् कि, यसलाई चाहिँ कसरी हेर्ने, के सङ्केत गरेको यसले? होइन, अब बिरामीले कसै कसैले अब शङ्का गरे कि, अब भनौँ न, ज्वरो आयो खोकीलाई सस्पेन्ड गाह्रो हो भने भन्न बित्तिकै उनीहरूले कोरोना सङ्क्रमण हो भने, कोरोनाको अब चाहिँ रिपोर्ट चाहिँ एकदमै ढिलो आउने, अनि ढिलो आएको कारणले चाहिँ अब उनीहरूका आफू कहाँ सबै अस्पतालमा त्यो चाहिँ टेस्ट गर्ने यो चाहिँ व्यवस्था पनि छैन, अर्को ठाउँमा पठाउनुपर्छ स्याम्पल लिएर, अब त्यो आज पठायो भने भोलि आउँछ स्याम्पल, त्यो बेलासम्म त्यो बिरामी कहाँ लगेर राख्ने, कसरी उपचार गर्ने भन्ने सबै, त्यस्तो इमर्जेन्सी कार्यको लागि कतै एउटा चाहिँ अनि चाहिँ अलि आरामदायी यो टरै पनि बनाउन सकिन्छ नि, चाह्यो भने त खाने मुखलाई त जुङ्गाले छेक्दैन, एउटा चाहिँ छुट्टै एउटा चाहिँ सानो वार्ड बनाएर मजासँग त्यसमा चाहिँ अनि यो त्यसलाई आरामदायी बनाउनु पर्यो, टोयलेट हुनु पर्यो, फ्यानहरू हुनु पर्यो, त्यसपछि अब एसी चाहिने हो भने एसी पनि राख्नु पर्यो, त्यो गराएर त्यसमा राखेर आएपछि चाहिँ हाम्रो डिस्चार्ज गर्ने गरेको भए हुन्थ्यो, त्यसमा चाहिँ अब कतिपय अस्पतालहरूले त्यो चाहिँ नगरेको देखियो है, अब त्यो चाहिँ अब गर्नु पर्थ्यो, त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले भन्नु भनेर अलि अलि जब क्राइसिस भन्छ तब मात्रै भन्छ, पहिले भनिदिएको हुन्थ्यो नि, तपाईँहरूले यस्तो यस्तो सानो एउटा चाहिँ इमर्जेन्सी बिरामीहरूलाई आउट अफ पठाउनु, त्यही होल्ड गरेर राख्नु, टेस्ट गराउनु, पोजिटिभ भएपछि यसरी पठाउनु, नभए भयो भने चाहिँ तपाईँहरूले आफ्नो भर्ना गर्नु भनेर गर्नु भनेको हुन्थ्यो, त्यो नभनिदिएर पनि समस्या भयो कि जस्तो लाग्छ मलाई त। अब यहाँनिर त अस्पतालले हामीसँग चिकित्सक नै हुनुहुन्न, हामीसँग आइसियु नै छैन, हामीसँग राख्ने ठाउँ नै छैन,
भनेको सम्म पनि सुन्न आयो। यस्तो खालको जवाब चाहिँ किन आइरहेको छ? सरकारको कडी कडा वा सरकारको निगरानीको अभावले पो हो कि निजी अस्पताल वा सामुदायिक अस्पतालको आफू खुसी जे भने नि हुन्छ जे गरे नि हुन्छ भन्ने रवैयाको प्रवृत्ति हुनसक्छ? अनि यो त यसो कि यो हेर्नुहोस् अर्को पनि छ फेरि यो अस्पताल बनाउँदाखेरि अस्पतालको बिल्डिङ बनाउँदाखेरि अथवा त्यहाँ चाहिँ बिरामीको व्यवस्थापन गर्दाखेरि सरकारी अस्पतालमै छैन जनरल अस्पतालमा तिनवटा त्यो बिल्डिङ है एउटा लामो बिल्डिङ छ उदाहरणको लागि त्यो बिल्डिङलाई तपाईँले तिन भागमा बाँड्न सक्नुहुन्थ्यो एक भागबाट अर्को ठाउँमा भाग बाँड्न जान्न सक्ने एक भागमा मेटर्निटी अस्पताल मेटर्निटी वार्ड त्यो मेटर्निटी वार्डमा यो मेटर्निटी यो गर्भवती के अरे सुत्केरी महिलाहरू मात्रै भर्ना हुन्छन् त्यहाँ चाहिँ अर्को मान्छेले त्यहाँ गएर भर्ना हुने सम्भावना पनि हुन्छ हुँदैन राख्न पनि राखिँदैन त्यसो भन्दाखेरि त्यो मेटर्निटीको वार्डलाई अलग्गै गरिदिनुपर्छ त्यहाँको त्यसको इमर्जेन्सी पनि छुट्टै हुन्छ त्यसको व्यवस्थापनै छुट्टी हुन्छ त्यसको सैयाहरू सधैँ त्यही सुत्केरी हुने महिलाहरूले मात्रै भरिराखेका हुन्छ अथवा त्यस्तै समस्याहरूले भरिया हुन्छ अर्को त्यही एका छेउमा चाहिँ सरुवा रोगको मात्रै बनाएको है सरुवा रोगको मात्रै छुट्टै विङ बनाएर त्यसपछि त्यसलाई पनि त्यहाँ पनि छुट्टै जान सक्ने त्यहाँबाट यतापट्टि मान्छेहरू चाहिँ अर्को भित्रको वार्डहरूतिर आउन नसक्ने गराएर राखिदिएको भए हुन्थ्यो र बिचको चाहिँ जनरलहरू सबै किसिमको सेवाहरू राख्ने गराएको भए धेरै राम्रो हुन्थ्यो त्यसरी यो बिल्डिङहरू बनाइएन एउटै भर्याङ प्रयोग गरेर जानुपर्ने भयो तलमाथि एउटै लिफ्ट प्रयोग गर्नुपर्ने भयो यसो गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ यो सङ्क्रमण हुने सम्भावना बढी हुन्छ त्यसैले अब अहिले हामीले हेर्दाखेरि कतिपय कुराहरू चाहिँ नीतिगत रूपमा पहिलेदेखि अस्पष्टता भएको कारणले पनि चितवनमा एकजना सामाजिक सञ्जालको प्रयोगकर्ताले फेसबुकमा लेख्नु भएको स्ट्याटसका अनुसार हात काटेर दुई तिनवटा टाँका मार्नुपर्ने व्यक्तिलाई पनि चितवनका आधा दर्जन बढी अस्पताल घुमाउँदाखेरि पनि टाँका मार्ने त्यो घाउ सिलाउने सम्मको व्यवस्था पनि भएको पाइएन। अब यही उदाहरणलाई लिएर हेर्दाखेरि चाहिँ कस्तो खालको अवस्था सिर्जना भएको छ? उनलाई त चाहिँ इमर्जेन्सीमा राखेर भर्ना गर्नु पर्यो के अरे त्यो टाँका लगाएर पठाउनु पर्थ्यो त्यो टाँका लगाउने टेक्निक पनि विशेष प्रकारको छ उहाँले उहीँ डिटी लगाएर टाँका लगाइदिएको भयो भने त्यो चाहिँ गलत हो हेर्नुहोस् है त्यो गरेको हो भने अब चाहिँ जो चाहिँ यो कोरोनाको सम्भावना चाहिँ निकै कम भएका इमर्जेन्सी बिरामीहरूको त अस्पतालले उपचार गर्नुपर्छ त्यो त त्यसले त्यसलाई चाहिँ नै भन्नु चाहिँ बेकार कुरा हो त्यो चाहिँ त्यो गलत कुरा हो त्यो। अब यस्ता खालका कोरोनाभन्दा पनि अन्य रोगीहरू अन्य समस्या भएकाको लागि सहजीकरण गर्ने उनीहरूको उपचार त सरकारको प्राथमिकतामा परेको त्यति सुनिएन देखिएन नि होइन पछिल्लो समय कोरोना सङ्क्रमण देखिएपछि? त्यस्तै अरू अरू बिरामीहरू चाहिँ जो न कोरोनाभन्दा बाहेकका बिरामीहरू चाहिँ त्यो ठुलो सङ्ख्या छ त्यो त्यसको लागि चाहिँ अब त्यो खालि कोरोनातिर मात्रै अब स्वास्थ्य मन्त्रालय धेरै यो कोरोनातिर मात्रै एक टक्ले लागेको देखियो त अरू बिरामीलाई सेवा कसरी पुऱ्याउने हो भन्ने कुरामा चाहिँ अनि चाहिँ त्यति गम्भीर भएको चाहिँ देखिएन त्यो चाहिँ सही कुरा हो। अब यस्ता समस्या समाधान गर्नको लागि के गर्नुपर्छ त कस्तो खालको रणनीति आवश्यक हो हाम्रोमा कमजोरी के अब हेर्नुहोस् अब महिलाहरू सुत्केरी आउने अब चाहिँ छोडे सुत्केरी हुन अस्पतालमा आउनु छोडे उनीहरूलाई अस्पतालले भर्ना पनि लिन छाडे अस्पतालमा आउन छोडेका मात्रै हेरौँ आज मात्र यहाँलाई जानकारी गराउँ क्यान्सर अस्पतालले क्यान्सरको उपचार गर्न आउनु अघि पिसिआर परीक्षण गरेर आउनु भन्यो एउटा औँला काटेर रगत बगेकोलाई पिसिआर परीक्षण गरेर आउनु भन्यो अब यो त समस्या त झन्झन जटिल बन्दै गइरह्यो नि त कतिपय चिज चाहिँ गलत छ हेर्नुहोस् अनि अपरेसन गर्नुपर्नेमा जस्तो सर्जरी गर्नुपर्ने हो कसैको भर्ना गरेर सर्जरी गर्नुपर्नेलाई पिसिआरको रिपोर्ट आवश्यक हुनसक्छ किनभने ती बिरामी एक ठाउँ भर्ना हुन्छन् कुनै अनि चाहिँ अपरेसन थिएटरमा जान्छन् त्यसपछि चाहिँ अनि पोस्ट अपरेटिभ वार्डमा जान्छन् त्यसपछि आफ्नो सम्बन्धित वार्डमा गएर बल्ल डिस्चार्ज हुन्छन् केमोथेरापीमा जान सक्छन् अनि त्यसपछि अनि चाहिँ रेडियोथेरापीमा जान सक्छन् उनको चाहिँ धेरै ठाउँमा भ्रमण हुनसक्छ तर इमर्जेन्सी परेर रगत बगिरहेको हात भाँचिएको यस्तो बिरामीलाई चाहिँ पिसिआर रिपोर्ट मागेर चाहिँ फर्काउनु चाहिँ गलत हो त्यो आवश्यक त्यस्तो गर्नु चाहिँ एकदमै गलत हो त्यो त पिपिई लगाएर अनि उपचार गरिदिएर घर पठाए भइहाल्यो त्यो त त्यहाँ अस्पतालमा राख्नुपर्ने बिरामी त होइन नि तिनी तिनको लागि त अलिकति छुट्टै त्यस्तो खालको शङ्कास्पद छ भने छुट्टै टेबल राखे भयो त्यो टेबललाई मजासँग चाहिँ बिरामी गइसकेपछि सफा गर्न पनि सकिन्छ त्यो यो हात काटेर गरेको कोरोना होस् कि चाहे जे एचआइभी होस् सबैको कीटाणु मर्ने गरी चाहिँ उपचार गर्ने सिस्टम त के अरे त्यो डिसइन्फेक्ट निसङ्क्रमण गर्ने चाहिँ यो प्रणाली त
अस्पतालमा छँदैछ नि त्यो त्यही अनुसार गर्नुपर्ने हो किन नगरेर त्यसरी पठाइयो त्यसमा चाहिँ त अब स्वास्थ्य मन्त्रालयले आफैले हेर्नुपर्छ आफैले स्वीकृति दिएको अस्पतालले किन त्यो गरेन भन्ने कुराको उहाँहरूले चाहिँ जवाफ माग्नुपर्ने चाहिँ जरुरी देख्छु म अब एउटा पूर्वको वा अर्को पश्चिमको दुईवटा जिल्लाका दुईवटा बिरामी जेन तेन एम्बुलेन्स चढेर चितवनको क्यान्सर अस्पताल पुगे अब उनीहरूलाई पिसिआर गराएर आउनुहोस् भन्दाखेरि उनीहरूले नबस्नको लागि होटल पाउँछन् न पिसिआर कहाँ गर्ने कसरी गर्ने कहाँ व्यवस्था हुन्छ सबै नागरिकहरू त्यति धेरै बुझ्ने खालका हुँदैनन् अब उनीहरूले पनि त सेवा त पाउनु पर्यो यसको लागि कसरी व्यवस्था पनि मिलाउने कस्तो व्यवस्था गर्ने मैले मेरो त अब सुझाव के छ भने यसको लागि यो पिसिआरको शुल्क घटाएर 1,000 रुपियाँ बनाउनु पर्छ सरकारले चाहिँ त्यसरी यो प्राइभेटको जस्तो हिसाब गरेर प्राइभेटले 1 करोड रुपियाँमा पिसिआर मिसिन किन्यो त्यसको त ब्याज चाहिँ ब्याङ्क ब्याज चाहिँ 10% तिर्नुपर्ने प्रयोगशाला सहायक प्रयोगशाला प्राविधिकहरूको तलबको दिनुपर्ने त्यहाँको सञ्चालन खर्चको हिसाब गर्ने त्यो जम्मै गरेर चाहिँ 4,400 पुऱ्याएको हो तर सरकारको त वीर अस्पतालमा त सरकारले न पानीको पैसा तिर्नुपर्छ स्वास्थ्य मन्त्रालयले उसले उसले अब हरेक वर्ष बजेट दिइरहेको छ पोहोर पनि दिएको थियो कोरोना नआउनुभन्दा त्यही बजेटले त्यही ठाउँले यो चाहिँ टेस्ट गर्नलाई हो उहाँहरू त्यहाँ सरकारी संस्थाहरूमा 4,400 लिने भन्ने कुरा चाहिँ त्यो गलत हेर्नुहोस् यसलाई घटाएर 1,000 गर्नुपर्छ बरु फ्री गर्ने सिस्टम चाहिँ छोड्नु पर्यो र अब यो चाहिँ टेस्ट छापछापी बरु चाहिँ उहाँहरू कहाँबाट आउनुभयो हो विराटनगरबाट आउनुभयो भने आउनुभएको हो त्यहाँ चाहिँ भरतपुर क्यान्सर अस्पतालमा भने कोसी ब्यारेजको पुलमा चेक हुनुपर्छ पिसिआरको रिपोर्ट नभएको मान्छेलाई ओहोर दोहोर गर्न दिनु हुँदैन किन दिनु हुँदैन भने यसले चाहिँ धेरै सङ्क्रमण फैलियो उहाँहरू चाहिँ हामीले कुनै अब न बोर्डरमा राम्रोसँग सिमानामाबाट आउनेहरूलाई राम्रोसँग यो चाहिँ रोक्न सक्यौँ यो संक्रमित र नसङ्क्रमण थप एउटा प्रश्न गरेर स्पष्ट हुन चाहे विभिन्न शुल्कहरू विभिन्न विषयहरू जोडेर 4,400 पुऱ्याएको यहाँले बताउनु भयो बरु 1,000 रुपियाँमा परीक्षण गर्नको लागि आवश्यक भएको पनि यहाँले जानकारी गराउनु भयो तर यो बिचमा सरकारले सशुल्क रूपमा परीक्षण गर्न चाह्यो भने नागरिकहरू अनिच्छुक बनिदियो भने त झन् अर्को खालको समस्या उत्पन्न हुन्छ नि त होइन 1,000 रुपियाँ त मान्छेले प्रयोगशालाको सबै पैसा चाहिँ स्वास्थ्य मन्त्रालयले नेपाल सरकारले अर्थ मन्त्रालयले तिरेको छ र एचआइभीको मान्छेले चाहिँ हरेक अपरेसनमा एचआइभीको स्क्रिनिङ हुन्छ हेपाटाइटिस बीको स्क्रिनिङ हुन्छ हरेक गर्भवती महिलालाई थुप्रै यो सरुवा रोगहरूको स्क्रिनिङ हुन्छ त्यो स्क्रिनिङको पैसा कति तिरिया छ तिरिया छैन नि त उनीहरू आफै व्यक्तिहरूले तिरिया छन् अब यस्तो चाहिँ यो 1,000 रुपियाँ भनेको अहिलेको सन्दर्भमा धेरै ठुलो पैसा यो त संक्रमक रोग हो यहाँले यही विषयमा लामो अध्ययन गर्नुभएको छ एउटै घरका परिवारका 10-15 जनालाई पनि लाग्न सक्छ परिवारभरिका सबैलाई पनि लाग्न सक्छ ती आर्थिक न्यून हैसियत भएका पनि हुन सक्छन् यहाँले भन्नुभएको 1,000 रुपियाँ पनि त धेरै व्यक्तिको लागि भारी विषय हो होइन त्यो त हो कि तर के छ भने 4,400 र 1,000 रुपियाँ भने चाहिँ धेरै ठुलो फरक पर्यो त्यसो गर्दाखेरि यसलाई चाहिँ 1,000 भने चाहिँ हेर्नुहोस् एफोर्डेबल मान्छेले चाहिँ तिर्न सक्ने शुल्क हो 4,400 भनेको अलिक बढी शुल्क हो उनी घरमै अनि घर नजिकै 4,400 तिरेर त्यो रिपोर्ट खतीमा हालेर क्यान्सर अस्पतालमा आउने सबै व्यवस्था गरिदिएको भए त्यसो भए अहिले सरकारी अस्पताल पनि कोरोना परीक्षणमा व्यापारको शैलीमा उत्रियो होइन त त्यसो भए त्यो नगर्नु पर्थ्यो त्यो चाहिँ प्राइभेट र अनि चाहिँ सरकारी अस्पताललाई उति पैसा किन तोक्यो सरकारले त परल मूल्य मात्रै उठाउने हो परल मूल्य त त्यो हरेक 1,000 रुपियाँको आसपास मात्रै छ पिसिआर किट स्वास्थ्य सेवा विभागले हालसालै किनेका किटहरूको त 1,000 9-10 डलर मात्रै परेको छ एउटा किटको भनेपछि त्यसमा तपाईँले अब एकदमै जोड्नुभयो भने 1,500 होला त अलिकति त सरकारले हालिदिनु पर्यो अलिकति व्यक्ति तिर्ने भयो त्यसरी चाहिँ अनि चाहिँ अनि यो जानुपर्छ परल मूल्यतिर जानुपर्छ त्यो चाहिँ पुरा पैसा चाहिँ शुल्क चाहिँ दिनेतिर गऱ्यो भने चाहिँ यो चाहिँ झन् भयाव हुन्छ मानिसहरूले सेवा पाउँदैनन् अनि त्यसपछि सङ्क्रमितहरू धेरै ओभर दोहोर भइरहन्छन् त्यसो गरेपछि अरू पनि फाइदा छ हेर्नुहोस् मान्छे प्लेन चढेर आउन सक्ने भयो विराटनगरबाट काठमाडौँ बस चढेर आउन सक्ने भयो मजासँग मास्क लगाउँछ पिसिआरको रिपोर्ट 48 घन्टाभित्रको 72 घन्टाभित्रको पिसिआरको रिपोर्ट खल्ती हालेर मजासँग चाहिँ बस चढेर आउन सक्ने भयो त्यहाँको मान्छे कहाँ पनि जान सक्ने भयो तपाईँले अनि अब ठिक छ हाम्रो सुरुवाती बिन्दुको मूल विषयमा पुगेर हामी निष्कर्षमा पुगौँ अहिले उपचार नपाएर कोरोना सङ्क्रमितको दिनहुँ ज्यान गइरहेको छ हामीसँग जनस्वास्थ्य ऐन छ हामीसँग फौजदारी संहिता छ यावत विषयहरू छन् अस्पतालले भर्ना नलिएर बिरामीको ज्यान गइरहँदाखेरि सरकारले
एउटा पनि कदम चालेको देखिएको छैन। सरकारको यो प्रकारको मौनतालाई कसरी हेर्ने, यसले कस्तो खालको अवस्था सिर्जना गर्न सक्छ वा गरिरहेको छ? यो ऐनहरूले केही गर्दैन। यो चाहिँ चाहिने थियो अस्पताल सम्बन्धी ऐन हेर्नुहोस् है, नेपाल अस्पताल सम्बन्धी ऐन, अस्पताल सम्बन्धी ऐन पास गर्छु भनेर नेपाल सरकारको, त्यो बेलाको सिद्धान्तको सरकारको, नेपाल सरकारको पुरा अनि त्यही प्रतिबद्धता छ। यसले वर्ल्ड ब्याङ्कको चाहिँ, वर्ल्ड ब्याङ्ककोसँग चाहिँ पुरा यो चाहिँ अनि चाहिँ स्वास्थ्य र अनि चाहिँ शिक्षा क्षेत्रलाई हामी चाहिँ यो चाहिँ लिबरलाइज गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जना छ। त्यसमा यो स्वास्थ्यको चाहिँ सेवालाई गुणस्तरीय राख्नको लागि हामी ऐन बनाउनेछौँ भनेर प्रश्न लेखेको छ, तर एउटा चाहिँ निर्देशिका बनाएर ऐन नबनाएको कारणले, ऐन त डाक्टरले चलाउने होइन नि त, त्यो त केही अस्पताल अस्पताल त उसले चलाउँछ, कसले पैसा हाले आउँछ थाहा छैन। त्यसो भए त्यसो भए एक पछि अर्को गर्दै संक्रमितहरूले उपचार नपाई जान गुमाइरहेका छन्, अन्य रोगीले पनि कोरोना नलागेकाले पनि उपचार नपाई ज्यान गुमाइरहेका छन्। सरकार नागरिकको जीव ज्यानप्रति संवेदनशील नबनेको, छोटो शब्दमा केही शब्दमा भन्नुपर्दा अन्तिममा निष्कर्षमा ठिक हो, तर अरूलाई संक्रमण सार्नु पनि त भयो, संक्रमण सारेर अर्को मान्छेको मृत्यु भयो भने फेरि त्यसलाई ठुलो अनि चाहिँ अपराधको रूपमा लिइन्छ। साँच्चै भन्ने भने त्यो चाहिँ यो तपाईँले भन्नुभएको जस्तो मुलुक ऐनको अपराध संहिता चाहिँ आकर्षित गर्ने पर्ने दफा हुनसक्छ त्यो, किनभने त्यहाँ तपाईँले जानाजानी रोग सार्नुभयो, त्यो अब यो बिरामीलाई ल्याएर राखेर अरूलाई सर्यो भन्ने कुरा। त्यसैले चाहिँ अब हामीले अब यो यस्तो समस्या समाधानको लागि अलिकति नीतिगत स्पष्टता, कानुनी स्पष्टता बनाएर उहाँहरूसँग छलफल गरेर अनि त्यसपछि अलिकति सहयोग माग्ने चाहिँ हिसाबले, समन्वय गर्ने हिसाबले गयो भने मलाई चाहिँ यस्तो चाहिँ धेरै ठुलो यो समस्या हो जस्तो लाग्दैन। अब अहिले त के भयो भने तिन तहको सरकार भयो, तिन तहको सरकार यहाँको स्वास्थ्य मन्त्रालयले पल्लो तल्लो अस्ति मात्रै अब चाहिँ केही दिन अगाडि स्वास्थ्य मन्त्रीले चाहिँ समन्वय बैठक गर्नु, त्यस्तो समन्वय बैठक प्रदेश सरकारहरूले पनि त गर्नु पऱ्यो नि त। प्रदेश सरकारहरू चुप्प लागेर बसिया छ, हेर्छ अनि त्यसले गरेका छु भन्छ अनि खासै कामै गरिरहेका छैन। त्यसो भए हुनाले चाहिँ यहाँ कतिपय कुराहरू यो सङ्घीयताको कारणले पनि समन्वय सामञ्जस्य यो चाहिँ अलिकति यानि धेरै कुराहरूमा चाहिँ यता माथि मात्रै हेर्ने कि तल हेर्ने आफू चाहिँ विचार बसेर चाहिँ अनि चाहिँ यो कुनै काम नगर्ने यस्तो पनि अनि चाहिँ देखियो। त्यसो भए उनीहरूले यो चाहिँ अब यो चाहिँ सुल्झाउन चाहिँ प्रयास गर्नुपर्छ, यो सुल्झाउने काम पनि स्वास्थ्य मन्त्री स्वास्थ्य सम्बन्धी विषय चाहिँ स्वास्थ्य मन्त्रालयको, यो सुल्झाउनु पर्छ प्रदेश सरकारका यो सामाजिक विकास मन्त्रीहरूसँग बसेर। हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। हामीसँग डाक्टर बाबुराम मरासिने संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँ जनस्वास्थ्यविद र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक समेत रहनुभएको छ। अस्पतालमा उपचार नपाएर अस्पतालको भित्र होइन बाहिर बिरामीको ज्यान गइरहेको छ, बाटोमा बिरामीको ज्यान गइरहेको छ, तर पनि सरकार गम्भीर र संवेदनशील नबनेको विषय आज हामीले उठान गऱ्यौँ। कार्यक्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।